अब एकादशीमा व्रत बसिरहनु पर्दैन, तर यो सबैका लागि होइन। कसले एकादशीमा व्रत बस्नु पर्दैन र कसले एकादशीमा व्रत बस्नै पर्छ, आज यहाँहरूलाई म भन्न जाँदैछु। र एकादशीको दिनमा शास्त्रमा के खानु हुन्छ के खानु हुन्न भनेर लेखिएको छ, म त्यो पनि भन्न जाँदैछु। र साथै यहाँहरूलाई आजको पावन एकादशीको महिमा कथा पनि सुनाउन जाँदैछु। निताई दास सापकोटा यहाँहरूको माझ उपस्थित भएको छु। यति बेला यहाँहरू रसम टिभी हेर्दै हुनुहुन्छ। यदि हाम्रो यो टिभीलाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब गरिदिनु होला, साथै यो घन्टी पनि दबाइदिनु होला, ताकि यहाँहरूलाई हामी यस्तै अद्भुत महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछौँ र सुरुमै यहाँले हेर्न पाउनुहुनेछ। अब ढिला नगरिकन जाउँ आजको प्रसङ्गमा कि कसले एकादशी व्रत बस्नु पर्दैन। हेर्नु, शास्त्रमा के लेखेको छ, यो संसारमा हरेक व्यक्ति जोसुकै होस्, हरेक व्यक्तिले एकादशी व्रत बस्नै पर्छ। यदि एकादशी व्रत नबसेमा के हुन्छ, म शास्त्र पढेर तपाईँहरूलाई सुनाउन जाँदैछु। श्री नारद पुराणमा लेखिएको छ, यानी कानी चपा पानी ब्रह्म हत्या समानी च अन्नमाश्रित्यम तिष्ठन्ति सम्प्राप्ते हरिवासरे। अर्थात् एकादशीको दिन अन्नमा यो संसारका समस्त महान महान पापहरू आएर निवास गर्दछन्। ब्रह्म हत्या जस्तो पाप, गो हत्या जस्तो पाप सबै अन्नमा आएर बास गर्दछन्। त्यस कारणले गर्दा यदि कसैले एकादशीको दिन अन्न सेवन गर्दछ, हरिवासर, एकादशीलाई हरिवासर तिथि पनि भनिन्छ, अर्थात् हरिको तिथि, यो तिथिमा जसले अन्न सेवन गर्दछ भनेदेखि अब उसलाई यो संसारको भयभरको पाप लाग्छ कि। यति मात्र होइन, शास्त्रमा के लेखेको छ, स्कन्द पुराणमा लेखिएको छ, मातृहा पितृहा चैव भातृहा गुरुहा तथा एकादश्यान्तु यो भुङ्क्ते विष्णु लोकाच्युतो भवेत्। एकादशीको दिन अन्न सेवन गर्नाले, भोजन गर्नाले आमालाई मारेको, बुबालाई मारेको, दाजुभाइलाई मारेको, गुरुलाई मारेको पाप लाग्दछ। र एकादशीको दिनमा भोजन गर्ने व्यक्ति वैकुण्ठ जानै सक्दैन भनिएको छ। यहाँ त्यही लेखेको छ, यो भुङ्क्ते विष्णु लोकाच्युतो भवेत्। विष्णु लोक अर्थात् भगवानको अविनाशी वैकुण्ठ धाम जानै पाउँदैन भनिएको छ। ल हेर्नुहोस् त, धामको ढोका नै बन्द हुने त कति महत्त्वपूर्ण रहेछ एकादशी। अनि अर्को हेर्नुहोस्, शास्त्रमा लेखिएको छ, यदि कसैले एकादशीको दिन भात खाने होइन ल ल ल भात खाउँ भन्छ भनेदेखि त्यो भनेको गाईको मासु खाने होइन, अनि ब्राह्मणको मासु खाने होइन, बाउआमालाई काटेर खाने होइन भनेको अरे त्यो भनेको। ल हेर्नुहोस् त, एकादशीको दिन तपाईँलाई यदि कसैले एकादशीको दिन चाहिँ भात खाउँ भनिरहेछ भने ल गाई खाउँ, बाउआमा खाउँ भनेको अरे। किनभने त्यस दिन अन्नमा यी सम्पूर्ण पापहरू आएर निवास गर्दछन्। जसले यस दिन अन्न सेवन गर्दछ त्यो अन्न सेवन गर्ने व्यक्ति निश्चित रूपले घोर नरकमा जान्छ भनेर लेखिएको छ। एकादशी भनेको सर्वश्रेष्ठ वैष्णव तिथि हो। हरेक वैष्णवले एकादशीको व्रत पालना गर्नुपर्दछ। जो वैष्णवले एकादशीको व्रत बस्दैन ऊ वैष्णव मानिँदैन भनेर शास्त्रमा लेखिएको छ। आजकल केही यस्ता वैष्णव समुदायहरू पनि आएका छन्, सबै भन्दिनँ, केही जसले भन्ने गर्दछन्, होइन हामी एकादशीमा व्रत बस्दैनौँ, हामी त एकादशीमा ठाकुरजीको प्रसाद सेवन गर्ने हो, प्रसादलाई उल्लङ्घन गर्नुहुन्न भन्ने किसिमको कुतर्क गर्ने गर्दछन्। निश्चित रूपले प्रसादलाई उल्लङ्घन गर्नुहुन्न, तर शास्त्रमा के लेखिएको छ, शास्त्रलाई मान्नु पर्यो। शास्त्रमा लेखिएको छ यदि कुनै वैष्णव भएर पनि एकादशी व्रत बस्दैन भने त्यसको फल के हुन्छ, ध्यान दिएर सुन्नु होला। गौतमीय तन्त्रमा लेखिएको छ, वैष्णवो यदि भुङ्जित एकादश्यम प्रमादतः विष्णुर्वर्चनम वृथा तस्य नरकम घोरम माप्नुयात्। ल हेर्नुहोस्, गौतमीय तन्त्रमा लेखिएको छ यदि वैष्णवले अहङ्कारवश प्रमादवश एकादशीको व्रत बस्दैन, उल्लङ्घन गर्दछ भनेदेखि उसले जति पनि पूजा गर्दछ, चाहे विष्णु भगवानको पूजा, चाहे राधाकृष्णको पूजा, चाहे सीतारामको पूजा, त्यो सब व्यर्थ हुनेछ भनेर लेखिएको छ। मैले भने शास्त्रमा भनिएको है, विष्णुवर्चनम वृथा तस्य नरकम घोरम आप्नुमेत। उसले गरेको भगवानको सबै पूजा, राधारानीकै पूजा पनि सब व्यर्थ हुनेछ र ऊ घोर नरकमा जानेछ भनियो। ल हेर्नुहोस्, हामीहरूले त सुन्ने गर्छ नि वैष्णव कहिले नरकमा जाँदैन भनेर, तर शास्त्रमा लेखिएको छ वैष्णव पनि नरक जान्छ यदि एकादशी व्रत उल्लङ्घन गरेमा, एकादशी व्रत नगरेमा, जसको पालन नगरेमा वैष्णवहरू त नरक जानुपर्ने रहेछ भनेपछि अब अरूको के स्थिति होला है। त्यस कारणले गर्दा एकादशी व्रत कति अपरिहार्य। विष्णु रहस्यमा के लेखेको छ भन्दाखेरि, तस्य भङ्ग नरः कृत्वा रौरवम नरकम व्रजेत। जो मानिसले एकादशीको व्रत भङ्ग गर्दछ, व्रत बस्दैन, ऊ रौरव नरकमा जान्छ। अब शास्त्रमा भनियो, ल ठिक छ, एकादशीको व्रत त सबैले अनिवार्य गर्नै पर्ने रहेछ, अबदेखि एकादशीको व्रत म गर्छु तपाईँलाई लाग्यो, तर म दुईजुकी छु, म सानो बच्चा छु, म बुढो छु, मैले एकादशी व्रत बस्न मिल्छ कि मिल्दैन, मलाई औषधि खानुपर्छ, मैले के गर्ने त हो। त्यसको बारेमा पनि शास्त्रमा लेखिएको छ। यस प्रसङ्गमा शास्त्रको एउटा छोटो कथा यहाँलाई सुनाउन चाहन्छु। धेरै पहिले रुक्माङ्गत नाम गरेका एकजना एकादशी निष्ठ राजा हुनुहुन्थ्यो। उहाँले आफ्नो राज्यमा एउटा नियम बसाल्नु भएको थियो। त्यो नियम के थियो भन्दाखेरि, यदि कसैको उमेर 8 वर्षभन्दा धेरै भएको छ र 80 वर्षभन्दा कम छ, त्यो व्यक्तिले अन्न भोजन गरेमा म उसलाई मृत्यु नै दण्ड दिन्छु। ल हेर्नुहोस् त, मृत्युदण्ड दिने रे। ल
8 वर्षभन्दा माथि र 80 वर्षभन्दा तलकाले भोजन गरेमा, यहाँ त्यही लेखेको छ, म शास्त्रको कुरो तपाईँहरूलाई भन्नेछु। नारद पुराणमा एक प्रसङ्ग आउँदछ। महान एकादशी निष्ठ राजा रुक्माङ्गद भन्नुहुन्छ, 8 वर्ष अधिको मर्त्यो ह्यासि तीर्णेव पूर्यते नभुङ्क्ते मामके राष्ट्रे विष्णु रहनि पापकृत समे बध्यश्च निर्वाश्चो देशतः कालश्च मे यतस्मात् कारणाद्वीप एकादश्यमुपोषणम। हेर्नुहोस्, समे बध्यश्च, जो 8 वर्षभन्दा माथि र 80 वर्षभन्दा तलका छन् तिनले यदि मेरो राज्यमा बसेर एकादशी व्रत बसेनन् भनेदेखि म तिनलाई मृत्युदण्ड दिन्छु भनेर चाहिँ रुक्माङ्गद राजा, हेर्नुहोस् धर्मात्मा राजा। यो सुनेपछि तपाईँ तर्सिनु भयो, कस्तो क्रूर राजा होला, यो निरङ्कुश राजा भनी लाग्यो होला। तर त्यस्तो होइन, किनकि एकादशीको व्रत नगर्ने व्यक्ति जस्तो महापापीहरू कोही पनि हुँदैन भनिएको छ। उसको भनिएको छ नरक पनि थरथर काँप्छ रे एकादशी व्रत नगर्ने व्यक्तिसँग। एकादशी व्रत नगर्ने व्यक्ति जति महापापी महाउग्र पापी कोही पनि हुँदैन भनिएको छ। यो धरती काँप्छिन् रे एकादशी व्रत नगर्ने व्यक्तिलाई धारण गरेर, धरती लगलग काँप्नुहुन्छ अरे। भनेपछि एकादशी व्रत कस्तो महत्त्वपूर्ण। एकादशीको दिनमा भात खानु भन्नु त कति ठुलो पाप रहेछ, पाप लाग्ने रहेछ। गाई खानु बाउआमा खानु भनेको हुँदो रहेछ त भनेदेखि सोच्नुहोस् त आफै। त रुक्माङ्गद राजाले यो नियम लगाउनु भएको थियो। उहाँको राज्यमा कसैले पनि 8 वर्षभन्दा माथि र 80 वर्षभन्दा तलका कसैले पनि अन्न सेवन गर्दैन थिए। अनि त्यसरी कसैले भन्नु होला, हामी त शिव मान्ने हो, हामी त शाक्त देवी मान्ने हो, हामी किन विष्णुको एकादशी व्रत बस्ने भनेर कसैले भन्नु होला। तर स्कन्द पुराणमा के लेखेको छ भन्दाखेरि, यदि कसैले एकादशी व्रत बस्दैन भनेदेखि भलै त्यो शैव होस्, भलै वैष्णव होस्, भलै शाक्त होस्, भलै गणपत होस्, भलै जुनसुकै देवी देवताको अनन्य भक्त होस्, उसलाई भक्त मानिने छैन, उसलाई सिर्फ महापापी मानिने छ अरे। मैले भने नि स्कन्द पुराणमा लेखिएको छ, न शैव न च सौरो न आश्रमी न तीर्थ सेवक यो भुङ्क्ते वासरे विष्णु सोपचादिका हि सह। स्कन्द पुराणमा भनिएको छ, चाहे त्यो वैष्णव होस्, चाहे त्यो शैव होस्, चाहे त्यो शाक्त होस्, चाहे त्यो जोसुकै होस्, यदि उसले एकादशीमा अन्न सेवन गर्दछ भनेदेखि त्यो सुँगुर खाने भन्दा पनि निचो भनेर लेखिएको छ। यो शास्त्रमा लेखिएको है हो, शास्त्रमा लेखिएको छ। यी व्यक्तिहरूलाई एकादशीको व्रत पालना नगरे नि हुन्छ। 8 वर्षभन्दा कमका र 80 वर्षभन्दा माथिकालाई र साथसाथै गर्भिणी दुई जीवकी स्त्रीहरूले पनि एकादशीको व्रत अनिवार्य पालना गर्नै पर्छ भन्ने पनि छैन। र एकदम रोगले आतुर भएको, जसलाई औषधि खाइरहनु पर्दछ हो, उनीहरूलाई पनि एकादशी व्रत बस्नको लागि अनिवार्य छैन। किनभने औषधि खाइएन भनेदेखि ज्यान जान सक्छ। तर पनि एकादशीमा अन्न वर्जन गर्नु, शास्त्रमा महाभारतमा के लेखेको छ ध्यान दिएर सुन्नु होला। अष्टैतान्य व्रताग्नापि अपो मूलम फलम पय हरिर ब्राह्मण काम्य च गुरुर्वचनमौषधम। हेर्नुहोस्, यहाँ लेखिएको छ यी कुराहरूमा एकादशी व्रत लाग्दैन। जस्तै जल, फल, मूल, दुध, दही, घिउ, ब्राह्मण काम्य, गुरुवाक्य एवं औषधि, यी 8 कुराहरूमा एकादशी व्रत लाग्दैन। अर्थात् तपाईँहरूले एकादशीमा जल पिउन सक्नुहुन्छ, कन्दमूल लिन सक्नुहुन्छ, फल लिन सक्नुहुन्छ, दही दुध लिन सक्नुहुन्छ, घिउ लिन सक्नुहुन्छ, ब्राह्मण र गुरुले भन्नुभएको आदेश पालना गर्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई एकादशी उल्लङ्घन गरेको पाप लाग्दैन। फलमूलम जलम वापि आहारम यह करोतीत्यर्थे हे। अर्थात् एकादशीमा फलमूल जल यो ग्रहण गर्न सकिन्छ है। जस्तै अन्यत्र शास्त्रमा के पनि भनिएको छ भन्दाखेरि एकादशीको दिन कुट्टु पनि सेवन गर्न सकिन्छ। कुट्टु भनेको चाहिँ तपाईँको त्यो फापर हुन्छ नि, कुट हो, त्यो कुटले पनि एकादशी व्रत भङ्ग हुँदैन। त्यसैले तपाईँहरूले फापरको रोटी बनाएर लिन सक्नुहुन्छ, फापरको खिचडी लिन सक्नुहुन्छ, बदाम पनि लिन सक्नुहुन्छ। बदामले पनि एकादशी भङ्ग हुँदैन भनेर शास्त्रमा लेखिएको छ। बिल्कुल खानै नहुने भनेको चाहिँ अन्न। यदि तपाईँलाई एकादशीको दिन कसैले आएर भगवान्लाई चढाएको प्रसाद, अन्न प्रसाद ल्याएर दिन्छ भने त्यो अन्न प्रसादलाई तपाईँले ढोग्नुहोस्, प्रणाम गर्नुहोस् र त्यसलाई भोलि बिहान द्वादशीमा सेवन गर्नुहोस्, एकादशीमा नलिनुहोस्। चैतन्य महाप्रभुले दिनुभएको उपदेश थियो। कसैले भन्ने गर्नुहुन्छ, ल भगवान्को प्रसाद ल्याएर दिएपछि त खानुपर्छ त हो, एकादशीमा नखाने तर द्वादशीमा राख्ने र भोलि सेवन गर्छौँ भने पनि त्यसबाट प्रसादको अनादर गरिएको मानिँदैन। त्यो पनि शास्त्रमा लेखिएको छ। त आदरणीय महानुभाव, अब चर्चा गरौँ एकादशी कसरी प्रकट हुनुभयो। प्राचीन समयको कुरो हो। एक अत्यन्त बलवान र आतङ्ककारी राक्षस मुरासुरले देवलोक, मृत्युलोक र पाताल लोकसम्म आक्रमण गरी सबैलाई दुखी गराइरहेको थियो। उसलाई कसैले जित्न सक्दैन थियो। त्यसैले देवताहरू भगवान् विष्णुको शरणमा पुगे। भगवान् विष्णुले त्यो मुरासुरसँग युद्ध गर्नुभयो। हजारौँ वर्षसम्म युद्ध चलिरह्यो। अन्ततः विश्रामका लागि भनेर भगवान् बद्रिकाश्रम स्थित एक गुफामा जानुभयो र त्यहाँ विश्राम गर्नुभयो। मुरासुरले यो देख्यो कि अब म यो विष्णुलाई निद्रामै मारिदिन्छु। तब गुफातिर गएर उसले भगवान् विष्णुलाई आक्रमण गर्ने प्रयास गर्यो।
त्यसै बेला भगवानको शरीरबाट एक तेजस्वी स्त्री देवी प्रकट हुनुभयो। उहाँले मुरासुरसँग युद्ध गरेर त्यस राक्षसको संहार गरिदिनुभयो। जब भगवान हरि बिउजन भयो उहाँले देख्नुभयो कि मुरासुर मरेको छ। उहाँ आश्चर्यचकित हुनुभयो र साथमा एक सुन्दरी देवीलाई पनि देख्नुभयो। उहाँले देवीलाई भन्नुभयो, देवी तिमी को हौ जसले मेरो शत्रुको वध गर्यो? देवीले उत्तर दिनुभयो, हे स्वामी, हे प्रभु, म हजुरकै शरीरबाट उत्पन्न भएकी हुँ र हजुरकै सेवाको लागि यो कार्य सम्पन्न गरेँ। भगवान विष्णु अत्यन्त प्रसन्न हुनुभयो र वर माग्नुभयो। देवीले भन्नुभयो, हे प्रभु, मलाई यो वरदान दिनुहोस् कि म हजुरको सर्वश्रेष्ठ तिथिको रूपमा निवास गर्न चाहन्छु, जसको व्रत गरेर, जसको उपवास गरेर मानिसका समस्त पापहरू नाश भइदियोस्, समस्त पापहरू नाश भइदियोस्, हजुरको चरण प्राप्ति होस्। ओहो, ल हेर्नुहोस् त, देवी कति दयालु हुनुहुँदो रहेछ। हाम्रो कल्याणका लागि, हामी सब पतित जीवहरूको उद्धारका लागि भनेर उहाँले कस्तो वरदान मागिबक्स्यो, जसको व्रत गरेर सबै पापहरू नाश भइदियोस् र हजुरको चरण प्राप्ति होस्। यो वरदान माग्नु भएपछि दयालु प्रभुले देवीलाई आशीर्वाद दिँदै वरदान दिँदै भन्नुभयो, तिम्रो जे इच्छा छ त्यो इच्छा पूर्ण होस्। र त्यसै दिनबाट एकादशी तिथि भनेर स्थापित हुनुभयो। हेर्नुहोस् है, त एकादशी तिथि कति महत्त्वपूर्ण। अब एकादशी देवीले माग्नु भएको वर नै यही रहेछ त, प्रभु मलाई सर्वश्रेष्ठ तिथि व्रतका रूपमा स्थापित गरिदिबक्स्योस् र जसले मेरो व्रत गर्दछ उसलाई हजुरको धाम प्राप्ति होस्, सबै पापहरूबाट मुक्त होस्। ल हेर्नुहोस् त, त्यसैले को चाहिँ मूर्ख होला? शास्त्रमा लेखिएको छ, को चाहिँ मूर्ख होला जसले एकादशीको व्रत बस्दैन? को मूर्ख हो? लेखिएको छ शास्त्रमा है। अब अपरा एकादशीको पवित्र व्रत कथा यहाँहरूलाई छोटकरीमा सुनाउन चाहन्छु। महाराज युधिष्ठिरलाई श्रीकृष्ण भन्नुहुन्छ, हे पुण्यात्मा राजा, जो यो एकादशीको नाम अपरा एकादशी हो, अत्यन्त पुण्यमय छिन्। जो कोहीले पनि यो पवित्र दिनमा व्रत गर्छ ऊ सम्पूर्ण ब्रह्माण्डभरि पवित्र हुन्छ, प्रसिद्ध हुन्छ। यस पवित्र दिनमा व्रत गरेपछि ब्राह्मण हत्या, गाई हत्या र गर्भस्थ शिशु अर्थात् भ्रूण हत्या गरेको पापबाट पनि मुक्त भइन्छ। ल हेर्नुहोस् त, आज अधिकांशले यो काम गर्ने गर्दछन्। विशेष गरी भ्रूण हत्या त घर घरमा सबैले गरेको हुन्छन् आजकल। यो ठुलो पाप हो। हरिको निन्दा गर्नु र अरूकी पत्नीहरूसँग व्यभिचार गर्नुभन्दा ठुलो पाप केही पनि छैन। यस्ता पापहरू पनि आजको एकादशीको व्रत गरेर पूर्ण रूपले नष्ट भइदिन्छन्। हे राजन, झुठो साक्षी दिने मानिस सबैभन्दा पापी मानिन्छन्। जसले कसैलाई झुठो रूपमा, व्यङ्ग्यात्मक रूपमा प्रशंसा गर्छ, तौल गर्दा धोका दिन्छ, आफ्नो वर्ण र आश्रमको कर्तव्य पुरा गर्दैन। जस्तै अयोग्य मानिस जो ब्राह्मण छैन, उसले ब्राह्मणको रूपमा आफूलाई प्रस्तुत गर्दछ र वेदको गलत वाचन गर्दछ भनेदेखि यो पनि ठुलो पाप हो। जसले अरूलाई धोका दिन्छ, नक्कली ज्योतिष भएर नक्कली लेखापढी गर्छ वा झुठो आयुर्वेदिक वैद्य बन्छ, यी सबै महापापी हुन्। यी सबैले पनि आजको एकादशी व्रत गरेमा यी सबै आफ्ना समस्त पापहरूबाट मुक्त भइदिन्छन्। त्यसकारणले सबैले अपरा एकादशीको व्रत गर्नु भनेर भगवान भन्नुहुन्छ। अनि कोही कोही मानिसहरू के भन्ने गर्दछन् भन्दाखेरि, विशेष गरी स्मार्तवादका विद्वानहरू एकादशी व्रत गर्नुपर्छ तर शुक्ल पक्षको मात्र एकादशी व्रत बस्नु पर्दछ, कृष्ण पक्षको एकादशी व्रत बस्नु पर्दैन भनेर भन्ने गर्नुहुन्छ। हो कि तपाईँले सुन्नु भएको छ, महिनामा 2टा एकादशी आउनुहुन्छ तर शुक्ल पक्षको एकादशी व्रत बसे पुग्छ भनेर भन्ने गर्नुहुन्छ उहाँहरू। हो, शास्त्रमा चेतावनी दिँदै भनिएको छ, शुक्ल पक्ष र कृष्ण पक्ष एकादशीमा जसले भेद गर्दछ ऊ घोर नरकमा जान्छ भनिएको छ। महिनामा 2टा जुन एकादशी आउँदछ 2टै एकादशी पालन गर्नु पर्दछ। यो होइन कि शुक्ल पक्षको मात्र एकादशी व्रत बस्छु भनेर हुँदैन, 2टै एकादशी व्रत बस्नु पर्दछ। किनभने 2टै एकादशी बराबर हुनुहुन्छ, भेद गरेमा घोर नरक जानुपर्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसकारणले गर्दा हरेक श्रद्धालुले, हरेक वैष्णव शैव जोसुकै भए पनि सबै सनातनीले महिनाको 2 चोटि आउने एकादशी जुन छ, 2 चोटिको एकादशीको व्रत बस्नुपर्छ भनेर सबैतिर यत्र तत्र शास्त्र सबैतिर भनिएको छ। त्यसकारण हामी वैष्णव मार्गीहरूको लागि त एकादशी भनेको छ माधव तिथि भक्ति जननी जतने पारन करी, अर्थात् माधव तिथि भनेको एकादशी, त्यसपछि आएर कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, गौर पूर्णिमा, नित्यानन्द त्रयोदशी, अद्वैत जयन्ती, राधा अष्टमी, यी सबै माधव तिथि मानिन्छ। यी सबै माधव तिथि कृष्णका तिथिहरू भगवानका भक्त वैष्णवहरूले एकदमै सावधानीपूर्वक पालना गर्नुपर्दछ भनेर महापुरुषहरू भन्नुहुन्छ। राधेश्याम, हरे कृष्ण। यो कथा ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला, यो ज्ञान धेरैले पाउनु आवश्यक छ। हरे कृष्ण।